भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट असन्तुष्ट बनेर राजीनामा दिएका विकास राईले आज समष्टिवासीको व्यापक उपस्थितिमा र्याली निकालेर नामाङ्कन भरेका छन्। र्याली भालुखोपदेखि सुरु गरेर जिल्ला कार्यालय पुगेको थियो भने डम्बरसिंह गुरुङको सालिकमा विकास राईले खदार्पण गरेका थिए। भाइ विदुर राईको सपना पूरा गर्न नै आफू अघि आएको अनि जनताको साथ पाएकोमा हर्षित रहेको विकास राईले बताएका छन्। म सम्पूर्ण मेरा 34 नम्बर समेत जनसाधारणलाई र जनतालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँले निर्दलीय उम्मेद्वार उड्दा उड्दा पनि यत्रो मलाई माया गर्नुभएको छ, यसको निम्ति म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म आज खुसी पनि छु र किनभने विदुरको सपना छ, त्यो सपनालाई पुरा गर्नको निम्ति चाहिँ विकास राई खडा भएको छ र सम्पूर्ण 34 नम्बर समष्टि यहाँ खडा भएर आज हामी यसरी हामी अगाडि बढिराखेको छौँ। नवाज सरले हिजो मात्र तपाईँलाई अपिल पनि गरेको छु कि हामी सबै मिलेर नै काम गर्नुपर्छ भनेर, त्यो सरको आफ्नो आफ्नो विचार हो, यसमा म कुनै कमेन्ट गर्न चाहदिनँ। जितपट्टि म के भन्छु भने हेर्नुहोस्, आज म भर्खर जाँदैछु, नामाङ्कन भर्दैछु र म जितपट्टि अहिले तपाईँहरूसँग म पूर्ण भन्न चाहन्छु, किन जित चाहिँ हाम्रो निश्चित छ। भाइको सपना 34 नम्बर समष्टि मात्र नभएर समस्त कालिम्पोङलाई एउटा सपना बोकेको थियो, जुन चाहिँ राम्रो कालिम्पोङ र राम्रो समष्टि बनाउने उहाँको एउटा उयो छ, त्यसको निम्ति चाहिँ आज हामी कटिबद्ध भएर हामी सम्पूर्ण 34 नम्बर समष्टि यसरी अघि बढिराखेका छौँ। त्यो चाहिँ अहिले हामी भनिहाल्दैनौँ, हामी केही दिन पछि तपाईँको अगाडि हामी सार्वजनिक गर्नेछौँ। म छुइनँ, मैले राजीनामा दिइसकेको छु र तपाईँले देखिराख्नु भएको छ, तपाईँको अगाडि मैले राजीनामा दिएर यस्तो एउटा स्वतन्त्र उम्मेद्वारमा म खडा भएको छु। स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, यदि भोलिको दिनमा भोट गठन गर्नुपर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई या अन्य पार्टीलाई समर्थन गर्नु परेको खण्डमा के हुन्छ त्यो समयले बताउँछ। अहिले म यसको प्रतिक्रिया गर्न चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रत्याशी नवरत्न प्रधानले एउटै टेबलमा आएर मिल्ने कुरा, म त्यसमा के भन्न चाहन्छु, उहाँको टेबलमा म कहिले पनि आउँदिनँ, मेरो तमाम जनताहरूलाई म धोका दिन चाहदिनँ।